नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरू उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ। आजको समृद्धको पथ खोज्ने क्रममा चाहिँ नेपालमा धेरै क्षेत्रमा चाहिँ सम्भाव्यताका पथहरू हामीले यहाँहरूलाई देखाइ पनि राखेका थियौँ र सम्भावना छन् पनि, यसमा दुई मात्र होइन। कतिपय अवस्थामा किसानहरू नैराश्यता भएका कुराहरू, बजारीकरणका कुराहरू, धेरै समस्या पनि छन्। यद्यपि समस्यालाई हामीले व्यवस्थापन गर्दै समाधान खोज्दै अगाडि बढेको खण्डमा चाहिँ सम्भावनै सम्भावना छन् भन्ने कुरामा दुई मात्र होइन। हामीले फलफुलका महत्त्वपूर्ण आयामहरूलाई पनि भोलि पर्सिका श्रृङ्खलाहरूमा सम्भावनाको पथबाट हामी जोड्ने प्रयास पनि गर्छौँ। हामीसँग तुरुन्तै गर्न सकिने र तुरुन्तै प्रतिफल पाइने खालका बाली र पशु पक्षीका कुराहरू पनि छँदै नै छन् र दीर्घकालीन रूपमा हामीले गर्न सकिने विभिन्न खालका उत्पादनहरू पनि छँदै नै छन्। हामीले दुइटै वेबाट चाहिँ यस्ता बालीहरूलाई, यस्ता सम्भाव्यताका पथहरूलाई चाहिँ खोज्नु पनि आवश्यक छ भनेर पनि हामीले विभिन्न निकायहरूसँग, विभिन्न विज्ञहरूसँग चाहिँ यहाँहरू आउनुभयो भने चाहिँ निशुल्क रूपमा परामर्श गरिदिने र त्यसको लागि कन्सल्ट गरिदिने काममा पनि प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले झाडी भित्र पनि मजाले पैसा कमाउन सकिन्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। आजभन्दा करिब एक दशक अगाडि कुराकानी गर्दै गर्दा तितेपातीको बिक्रीको कुराकानी गर्दै गर्दा धेरैले पत्याउनु भएको थिएन र तितेपातीको पनि नेपालमा सम्भावना छ, तितेपाती पनि बिक्री हुन्छ, त्यो पनि हामीले विदेशमा निर्यात गर्न सक्छौँ भन्ने खालको सन्देश हामीले प्रवाह गर्दै गर्दा धेरैलाई आश्चर्य पनि लागेको थियो। तर त्यो आश्चर्य मात्र होइन, यथार्थमा परिणत भएको छ, यथार्थमा परिणत गराएको छ एउटा संस्था एमासो नेपाल प्रालीले, जसले चाहिँ तितेपातीलाई मोक्जा बनाउँदै विभिन्न पद्धतिहरूमा, जुन स्वास्थ्यको लागि प्रयोग हुने विभिन्न पद्धतिहरूमा, उपचारका पद्धतिहरूमा प्रयोग गर्दै, मग्जुभूषण पद्धतिमा प्रयोग गर्दै उपचार गरिराखेको छ भने जापान लगायतका देशहरूमा निर्यात पनि गरेको छ तितेपातीको मोक्जा। आज हामीले एमासो नेपाल प्रालीका संस्थापक तथा निर्देशक ईश्वरराज बलामी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग हामीले चाहिँ तितेपातीको सन्दर्भ, तितेपातीको सम्भावना कुन अर्थमा छ, कसरी चाहिँ हामीले तितेपातीबाट समृद्ध आर्जन गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ, यो विषयलाई रोजेका छौँ। आजका अतिथि अर्थात् ईश्वरराज बलामीजीको उपस्थिति भइ पनि सकेका छ, उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले तितेपातीको फाइदा, तितेपातीको मोक्जामा प्रयोग हुने कुरा रहँदै नै छ हामीले भनेका छौँ। त्यसै गरी तितेपातीको तेल बनाएर चाहिँ विभिन्न देशहरूमा निर्यात पनि भइराखेको प्रसङ्गलाई पनि हामीले रिपोर्ट मार्फत केही जानकारी दिने प्रयास गरेका छौँ र आजको श्रृङ्खलामा चाहिँ हामीले तितेपातीको मोक्जा बनाएर प्रयोगमा ल्याउनु भएका व्यक्तित्व, विशेषतः जापानमा निर्यात पनि गर्नुभएको व्यक्तित्व हुनुहुन्छ ईश्वरराज बलामी, उहाँको अनुभवलाई जस्ताको तस्तै सार्ने प्रयास गरेका छौँ र हामीले सुरुवातमा भने तितेपातीको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ, यो रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अन्य सन्दर्भहरू रहनेछन्, हामीसँगै रहनुहोला। नेपाली तितेपाती रुपियाँमा होइन डलरमा बेचिरहेका छन् एमासो प्रालीका निर्देशक ईश्वरराज बलामी। यो भनाइ सुन्दा जो कोहीलाई पत्याउन मुस्किल नै पर्छ, नहोस् पनि किन, हाम्रा पाखा पखेरा गल्ली बाटोघाटो वरपर तितेपाती त्यसै मौलाएको देखिन्छ, त्यसै सुकेर जान्छ, अझ भनौँ बाटो छेकियो भनेर काटेर फाल्नुपर्छ। त्यसै काटेर फाल्नुपर्ने वस्तु डलरमा बिक्छ भन्दा जो कोहीलाई पत्याउन मुस्किल नै पर्न सक्छ। तर ईश्वरराज बलामी यस्ता व्यक्ति हुन् जसले वर्षमा तितेपाती बेचेर 30 लाख भन्दा बढी आमदानी गरिरहेका छन्। आखिर कसरी त, मग्जुभूषण थेरापीमा तितेपातीको मोक्जा प्रयोग हुन्छ, यही मोक्जा हामीले तितेपातीबाट निकाल्छौँ र जापानमा बेच्ने गरेका छौँ, बलामीले गहकिलो भरपर्दो जवाब हामीलाई दिएका थिए। मग्जुभूषण थेरापी भनेको तितेपातीको भुवाद्वारा गरिने उपचार हो, विशेष गरी जापानमा हाड र नसा सम्बन्धी रोग लागेका बिरामीलाई यो थेरापी गराइन्छ। मोक्जा भनेको तितेपातीको पातको पछाडिको भुवा हो। जापानको एमासो कम्पनीले हामीसँगको सहकारीमा 60 टन मोक्जा माग गर्दै आएको छ, तर हामीले पर्याप्त मात्रामा तितेपाती पुर्याउनै सकेका छैनौँ। अहिले हामीले मुस्किलले 20 टन मात्र तितेपातीको मोक्जा मात्र पठाउन सफल भएका छौँ, यो रुपियाँमा भन्दा 30 लाख भन्दा बढीको हो, बलामीले हामीलाई बताए। 2051 सालमा बलामी अकुपञ्चर सम्बन्धी अध्ययन गरिरहेका थिए, सोही वर्ष उनले 6 महिने तालिमको लागि जापान जाने अवसर पाएका थिए। त्यही नै उनले नेपाली तितेपातीको महत्व बुझे। अकुपञ्चर चिकित्सामा मग्जुभूषण थेरापी भन्ने हुन्छ र यसमा प्रयोग हुने मोक्जा तितेपातीको हो भन्ने थाहा पाए।
तर यो कसरी बनाउने भन्ने चाहिँ थाहा थिएन। कुन तितेपाती भन्ने पनि थाहा थिएन। जापानमा तालिम लिने क्रममा यो सबै थाहा भयो उनले सुनाए। जापानमा तालिम सकिएपछि उनी नेपाल फर्के। त्यसपछि उनले तितेपाती खोजी सुरु गरे। मैले तितेपाती खोजी गर्दै गरेको हेर्दा धेरैले पत्याएनन्। कहीँ तितेपाती बिक्छ नचाहिँदो कुरा हो भन्ने समेत भनेका थिए। तर बलामीले भने हिम्मत हारिन यसलाई निरन्तरता दिइनै रहे। उनले सुरुमा एक गाडी तितेपाती ल्याएर त्यसको मग्जा बनाए। जापान पठाउने क्रममा भन्सारका केही अधिकारीले उनलाई पत्याएनन्। त्यसपछि परीक्षण नै गरियो। प्रमाणित भएपछि मात्र जापान जान दिएको थियो। नेपाली तितेपातीको मग्जा सुरुमा जापान पुग्न एक महिना लाग्यो। सामान पुगेपछि उनी जापान पुगे। जापान पनि परीक्षण गरियो। नेपाली तितेपातीको मग्जा पनि मग्जुपोषण थेरापीमा उत्तिकै प्रभावकारी देखिएपछि जापानी कम्पनीले किन्ने भयो। उनले 2066 सालबाट सबै प्रक्रिया पूरा गरेर व्यावसायिक रूपमा तितेपातीको मग्जा नेपालबाट जापान पठाउन शुरू गरेका थिए। अहिले जापानमा हिमालयन ब्रान्डको नाममा नेपालको तितेपातीको मग्जा बिक्री भइरहेको छ। नेपाली तितेपातीको ब्रान्ड बनिसकेको छ। अब मात्र उत्पादन बढाउन आवश्यक छ। बलामीले उत्साहित हुँदै भने तितेपाती संकलन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा पछाडिको भुवा छ कि छैन भन्ने हो। उनले थपे, विभिन्न किसिमका तितेपाती हुन्छन्। नेपालमा पनि 8-10 प्रकारका तितेपाती छन्, जसमध्ये पातको पछाडि भुवा भएको तितेपाती मात्र प्रयोग हुन्छ मोग्जा बनाउनको लागि। मोग्जा त्यो भुवाको मात्र बन्छ। भुवा नभएको तितेपाती मोग्जा बनाउन काम छैन। भुवा हुने पातीका पछाडि सेतो हुन्छ। यस्तो तितेपाती भए जति पनि प्रयोग गर्न सकिने उनी बताउँछन्। हजुर, यो छोटो रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले तितेपातीको सम्भाव्यताको कुराहरू रिपोर्ट मार्फत पस्किने प्रयास गरेका थियौँ र यही नै विषयमा हामी छलफल गर्नको लागि हामीले अगाडि पनि भनिसकेका छौँ, हामीसँग आज ईश्वरराज बलामी हुनुहुन्छ, एमासो प्रहालीका संस्थापक तथा निर्देशक। उहाँलाई हामी स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। आजभन्दा एक दशक अगाडि कुनै सन्दर्भमा यहाँसँग कुराकानी गर्दै गर्दा तितेपातीको सन्दर्भ जोड्दै गर्दा तितेपातीको बहुआयामिक फाइदाको कुराकानी गर्दै गर्दा धेरैले पत्याउनु भएको थिएन र करिब 1.5 दशकदेखि चाहिँ यहाँहरूले तितेपातीका विभिन्न उत्पादनहरू गर्दै, जस्तो विशेष गरी यहाँहरूले तितेपातीको मोग्जा बनाएर चाहिँ नेपालमा पनि प्रयोग गर्नुभएको छ। यहाँहरूले स्वास्थ्यको क्षेत्रमा उपचार पद्धतिमा चाहिँ त्यसै गरी जापान पठाउने काम पनि गर्नुभएको छ। यसको सन्दर्भ जोड्दै गर्दा चाहिँ अलिकति सम्भाव्यता र यहाँहरू चाहिँ यो क्षेत्रमा कसरी लाग्नुभयो, सुरुवाती फेजको समयलाई सारिदिनुहोस् न यति बेला। पक्कै पनि यो म अकुपञ्चरको स्टुडेन्ट हो। म अकुपञ्चर पढ्दै गर्दा चाहिँ मैले अकुपञ्चर विज्ञानमा 3 विधिहरू हुन्छ, अकुपञ्चर, मोग्जुबेसन र अकुप्रेसर। अकुपञ्चर भनेको चाहिँ सियोबाट मानव शरीरमा भएका अकु पोइन्टहरूमा प्रिक गरेर अरू घोचेर गर्ने विधि भयो। त्यही पोइन्टहरूमा हाम्रो हातका औँलाले, कुइनाले आदिले थिचेर गर्ने विधि अकुप्रेसर भयो। र त्यही पोइन्टहरूमा हामी तितेपातीबाट भनेको पातको पछाडिपट्टिको भुवा, जसलाई हामी मोग्जा भन्छौँ, जुन कपास जस्तो हुन्छ, त्यो मोग्जाबाट गर्ने उपचारविधिलाई मोग्जुबेसन भनिन्छ। त्यो 3 थेरापीको जुन पढ्ने सिलसिलामा म जापानमा स्टडी टुरमा गएको थिएँ। यो कति सालको कुरा थियो? यो 1994 भने लगभग आजभन्दा 30 वर्ष पहिले कुरा। यो 30 वर्ष पहिले जापान गएको थिएँ। त्यहाँ गइसकेपछि विभिन्न कलेजहरूमा मैले ट्रेनिङको सिलसिलामा गएँ। त्यसपछि आएर यो तितेपातीबाट मोग्जा बनाउने फ्याक्ट्रीमा पनि हामी अब्जर्भेसन थियो र त्यहाँ गइसकेपछि तितेपातीबाट मोग्जा बन्दो रहेछ, यसरी बन्दो रहेछ भन्ने कुरा मलाई त्यहाँबाट मैले नलेज पाएँ। त्यसपछि त्यही फ्याक्ट्रीमा मैले केही महिनाको तालिम पश्चात नेपाल फर्केँ र हामीले के सोच्यौँ भनेदेखि नेपालमै हामीलाई चाहिने तितेपाती चाहिँ बाट मोग्जा चाहिँ बनाउन सकिन्छ र बनाउनु पर्छ, विदेशबाट किन्नु पर्दैन भन्ने कुरा मलाई जानकारी थियो। त्यही सिलसिलामा हामीले अकुपञ्चर स्टुडेन्ट भएको नाताले 1996 म पास आउट भइसकेपछि आफूलाई चाहिने तितेपातीबाट चाहिँ मोग्जा बनाउँथेँ। मैले मोग्जा बनाएपछि नेपालमा भएका विभिन्न बिरामीहरूलाई चाहिँ उपचार गर्थेँ मैले। र यो अब यो त्यो त्यसबाट मैले तितेपातीबाट मोग्जा बन्ने सिलसिलामा यसरी जोडिएँ म। र सम्भाव्यताको कुरा गर्दाखेरि चाहिँ नेपालमा तितेपातीको ठुलो सम्भावना देख्छु मैले। तितेपाती एउटा बिरुवा एउटा हो, तर यसमा लुकेका विभिन्न किसिमका विभिन्न क्षेत्रहरू छन्। उदाहरणको लागि स्वास्थ्य भयो। हामीले स्वास्थ्यमा हामीले जसरी तितेपातीबाट बनेका मोग्जाबाट विदेशबाट आयात नगरी कुनै औषध आयात नगरिकन, कुनै पनि इक्विपमेन्ट आयात नगरिकन उपचार गर्न सक्छौँ। त्यसपछि आर्थिक पाटो रह्यो। हामीले तितेपाती खेती गर्न सकेको खण्डमा सङ्कलन गरेको सम्बन्धमा यति बेच्यौँ भने पैसा आर्जन गर्न सक्छौँ, आर्थिक लाभ लिन सक्छौँ। यदि विदेश निर्यात गर्न सकेको खण्डमा डलर हामी इम्पोर्ट गर्न ल्याउन सक्छौँ हामीले। र त्यसले गर्दा सामाजिक ठुलो परिवर्तन ल्याउन सक्छ। यसरी मैले के छोडेँ, सामाजिक, स्वास्थ्य
र आर्थिक तिनीहरूमा यसले जोडिएको हुन्छ। हामीले पटक पटक भनेका छौँ आम किसान वर्गलाई, युवा जसले कृषिमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई एउटै खालको बालीभन्दा पनि विविधीकरण गरौँ, सम्भाव्यता खोजौँ, विभिन्न खालका विकल्पहरू खोजौँ भनेर भन्दै गर्दा चाहिँ तितेपाती पनि एउटा दरिलो विकल्पको रूपमा यहाँले लिनुहुन्छ र आम वर्गलाई चाहिँ सुझाउनुहुन्छ तितेपाती पनि सम्भाव्यता छ है भन्ने कुरा त दुई मत रहेन। हजुर, पक्कै पनि म के भन्छु भने जहिले पनि यस्तै कार्यक्रममा मैले भन्ने गरेको छु, पैसा भने खाली मात्र झारीमा पनि हुन्छ पैसा, तितेपातीको झारीमा पनि पैसा छ। हामीले अहिलेको अवस्थामा प्रति किलो तितेपाती 60 रुपियाँ केजीमा किन्छौँ, जुन कि सामान्य चामलको दाममा किन्छौँ हामी, होइन। र खेर गएको तितेपाती, कालनामा खेर गएको तितेपाती हामीले हुने खालको तपाईँले आइडेन्टिफाई गर्नु सक्नु हो भने त्यो कुनै पनि लगानी बिना पनि तितेपातीबाट आम्दानी गर्न सकिन्छ। यदि तपाईँले बाँदर लाग्ने भिड छ, बाँदर लाग्छ, अन्य विभिन्न जनावरले खान्छ, दुःख दिन्छ भने त्यस्तो जग्गा ठाउँमा पनि तितेपाती कुनै पनि जनावरले दुःख दिँदैन। र यदि व्यवसाय खेती गर्न सक्नुभयो भने राम्रो आम्दानी गर्न सक्नुहुन्छ, यसमा कुनै विकल्प रहेन। यामासियो प्रालीले पहिले पनि भनेका थियौँ, हामीले खरिदी गर्ने सम्बन्धमा जसरी तपाईँहरूलाई एस्योर देश तपाईँहरूले पनि बिक्री गर्ने र उत्पादन गर्ने विश्वास त दिनुहोस्, हामी पक्कै पनि खरिद र बिक्री गर्न तयार छौँ। यहाँको एउटा मापदण्ड भनेको पछाडि भुवादार हुनु पऱ्यो, त्यति मात्रै हो, नत्र भने देशैभरिको उत्पादन जहाँबाट गरे पनि त्यहीँ नै गएर खरिद गर्न ग्यारेन्टी पनि लिनुहुन्छ यहाँहरूले। हामीले भुवादार तितेपाती भन्छौँ, भुवादार तितेपातीको यो अर्थ यो होइन कि जुनसुकै तितेपाती पनि हुन्छ, होइन। हामीले आर्टिमेसिया भल्गेरिस र आर्टिमेसिया इन्डिकाको जुन प्रजाति छन् त्यसमा हामीले रहेर बेस भएर काम गर्छौँ। र कतिपय तितेपाती सुरुमा मुन्दा पालो आउँदा सेतो देखियो भने ठुलो भएपछि त्यसमा पातमा भुवा हुँदैन। र कतिपय यो वातावरण रूपमा प्रदूषित ठाउँमा चाहिँ पाठेनियम भन्ने खालको एउटा किसिमको प्लान्ट हुन्छ, त्यो पनि उम्रिरहेको तितेपाती जस्तै पात देखिन्छ त्यो होइन। र यसरी हामीले एउटा आइडेन्टिफाई गरिसकेपछि नेपालमै उत्पादन भएका यो परापूर्वकालदेखि भइरहेको तितेपाती नै हामीलाई काम लाग्छ, त्यो सबै काम लाग्दैन, धेरै थरी काम लाग्छन्। त्यसो भएको हुनाले हामीले कुनै विदेशबाट ल्याएको आयाती धान बिरुवा पनि होइन, जाती पनि होइन, नेपालमा परापूर्वक हालिदिन्थे र पातको पछाडि भुवा हुन्छन्, गन्ध कम आउँछन् र होचो हुन्छन्। यो त्यो जातका तितेपाती काठमाडौँ वरिपरि पनि धेरै छन् र काठमाडौँमा कसैले खोज्यो भने निःशुल्क रूपमा दिन पनि तयार छौँ भनेर पनि यहाँले पहिलेको श्रृङ्खलामा हामीसँग कुराकानी गर्दा पहिलाका श्रृङ्खलाहरूमा भन्ने गर्दै हुन्थ्यो है। पक्कै पनि काठमाडौँ उपत्यकाको काठमाडौँ ललितपुर भक्तपुरमा त अथाह रूपमा छन्। अहिले पनि त्यतिकै वाइल्ड रूपमा उम्रेको तितेपाती पनि 10 टन त्यहाँ सङ्कलन हुन्छ। राम्रो सङ्कलन गयो भने अझ 15-20 टन पनि हुनसक्छ। यहाँ अहिले काम गर्ने जनशक्तिको कमजोरी छ र हामीले कतिपय किसानहरूलाई निःशुल्क बिरुवा दिन्छौँ भनेको मुख्य उद्देश्य के भने हामीले कुनै पनि बिरुवालाई कल्टिभेसन गरेको हार्वेस्ट गरेको छैनौँ, त्यहाँ चाहिँ लगानी परेछ नि। मेरो लगानी नपरेको ठाउँमा हामीले पैसा लिनु पनि हुँदैन। किसानहरूलाई लगानी पैसा लिनु भनेको भोलिको दिनमा मलाई पनि कस्टिङ बढी पर्नु हो। त्यसमा यदि किसानहरू यहाँ आउनुभयो भने म चिनाइदिन्छु, उखल्नुहोस् लानुहोस्, त्यसमा चाहिँ कस्टिङ केही नै परेन। होइन यदि त किसानहरूले चाहिँ ओखलिदिनुहोस् तयार गर्नुहोस् भन्नु छ भने यो कुनै पनि म्यान पावरको पैसा लाग्छ, त्यो मैले म पनि म्यानेज गर्दिनँ। तपाईँले कुनै पनि किसानको एउटा मान्छेको नम्बर दिन्छु, उहाँ कोअर्डिनेट गर्नुहोस् लानु होला भन्छु। तर पनि बिरुवालाई चाहिँ धेरै महँगो चाहिँ पर्दैन पक्कै, बिरुवालाई पैसै परेन नि त, ओखलेको ज्याला मात्रै पऱ्यो। अब अलिकति सन्दर्भ जोड्दै गर्दा कतिपय अवस्थामा चाहिँ यहाँहरूले देशैभरबाट उत्पादन त्यस्तो खालको छ भने एउटा टिप पुग्नु पऱ्यो, गाडी भरिनु पऱ्यो, त्यहाँ गएर चाहिँ आफ्नै ट्रान्सपोर्टेसन आफ्नै ढुवानीमा चाहिँ खरिद गर्न तयार हुनुहुन्छ यहाँहरू जुनसुकै ठाउँमा भए पनि है। भर्खर पनि मैले बारम्बार भन्ने गरेको छु, कुनै पनि ठुलो ट्रक जाने ठाउँसम्म तपाईँले उपलब्ध गराइदिनु पऱ्यो र ट्रकमा फुल ट्रक हुनु पऱ्यो, म जुनसुकै ठाउँमा पनि लिन जान तयार छु। तर त्यसको अर्थ यो होइन कि फेरि कुन ट्रक, मैले भनेको छु यो 4-5 8-10 टन जुन बोक्ने ट्रक हुन्छ नि त्यो ट्रकमा 1 टन हुनु पऱ्यो। यदि तपाईँहरूले त्योभन्दा बढी मात्रामा उत्पादन गर्ने प्रयास गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ भने त्यसको फेरि त्यही नै प्रोसेसिङ गर्ने सोच पनि मेरो हुन्छ, होइन। त्यस कारणले किसानहरूले चाहिँ यदि थोरै के उत्पादन छ भने नआत्तिनुहोला, तपाईँले कुनै पनि नाइट बसमा अथवा खाली ट्रक मार्फत हेर्नुहोस्, काठमाडौँमा म रिसिभ गर्छु, तपाईँलाई पैसा पेमेन्ट ब्याङ्कमा हालिदिन्छु। अलिकति बोला मिश्र, हामी प्रोसेसिङको कुरा पनि गरौँ न, यहाँहरूले चाहिँ जुन उखेलेको तितेपाती अथवा तयार भएको तितेपाती चाहिँ सुकाए पछाडि यहाँहरूले 60 रुपियाँमा खरिद गर्नुहुन्छ, कतिको फाइदा हुन्छ किसानले 60 रुपियाँमा बिक्री गर्दा यहाँहरूलाई? मैले यहाँलाई मैले के भन्न चाहन्छु भने किसानले तपाईँले अहिले प्रति रोपनी तपाईँले गरिरहेको खेतीहरूमा कति आम्दानी गरिरहनु भएको छ,
आउटपुट कति छ होइन, यदि धान गहुँ मकै कोदो जस्तो क्लासिकल खेतीहरू हुन्छ नि त्यसमा तपाईँले कति गर्नुभएछ, यदि तपाईँलाई त्यो खेतीले तपाईँलाई फाइदा नहुन पनि सक्छ नभए पनि त फोन गर्नुपर्ने कारण के हो भने यो हामी यो जीवन जीवोपार्जनको लागि चाहिँ अति आवश्यक अन्नबाली हो गर्नुपर्छ। तर त्यसको मतलब हामीले तितेपातेमा प्रति रोपनी 500 किलोदेखि 700 किलो उत्पादन हुन्छ वार्षिक रूपमा, वार्षिक रूपमा भनेपछि तपाईँको यदि तपाईँ 600 रुपियाँ भने 6×36 होइन 1000 रुपियाँ भयो, अनि 700 किलो भने 742 रुपियाँ भयो, 42,000 रुपियाँ तपाईँलाई प्रति रोपनी तपाईँलाई पुग्छ कि पुग्दैन, तपाईँले त्यसमा कति मलजल गर्नुहुन्छ, कति म्यान पावर कति छ, त्यसको लागि चाहिँ म जहिले पनि किसानलाई के भन्छु भने सर्वप्रथम तपाईँले 1-2 रुपियाँ जग्गामा गर्नुहोस्, त्यो प्लटमा तपाईँ फाइदा हुने देख्नुभयो भने धेरै पनि गर्नुहोस्, धेरै गर्नुहोस्, त्यसबेला तपाईँलाई म एकपल्ट लिखितमा एमओयु गरौँ, एमओयु गरेर तपाईँले भनेको सामान पनि मलाई चाहियो, तपाईँलेको उत्पादनमा सामान पनि मैले किन्नु पऱ्यो होइन, होइन भने 1-2 रुपियाँमा तपाईँलाई बेनिफिट होला जस्तो लाग्यो भने तपाईँ 20 रुपियाँ पनि 50 रुपियाँ पनि जानुहोस्, त्यसको लागि म एग्रिमेन्ट गर्न तयार छु, होइन भने त्यहाँ रोक्नु होला, त्यसमा तपाईँ धेरै तपाईँ नोक्सानी बिहाउनु पर्दैन। बोलामि सर, केही किसानहरूको जिज्ञासा चाहिँ के थियो भन्दा यो बिचमा चाहिँ सुकेको तितेपाती त्यतिमा बेच्दा चाहिँ हामीलाई नाफा चाहिँ खासै नहुने रहेछ भनेर पनि केही किसानहरूले गुनासो पनि गर्नुभएको थियो कि, उहाँहरूले के अर्थमा गुनासो गर्नुभयो खासमा? पक्कै पनि यहाँले नाफा त देखाइराख्नु भएको छ होइन, पक्कै पनि किसानहरूले हो जसले होस् बढीभन्दा बढी नाफा खोज्नुहुन्छ, उहाँले चाहेको जस्तो उत्पादन गर्न सक्नुभयो कि भएन एउटा प्रश्न गर्छु, उहाँले कति महिनामा लाएर गर्नुभयो, कति वर्षको लागि गर्नुभयो, मैले बारम्बार भन्ने गरेको छु पहिलो 6 महिना 1 वर्ष आम्दानी हुँदैन है, त्यो त्यो फैलिनेको लागि एक्सपान्स गर्नलाई समय पनि लाग्छ होइन, अब आजको भोलि नै एक जेल खोज्नु भए भए नपाएको हुनसक्छ त्यो स्वीकार हुन्छ, नत्र भने यहाँलाई म के भन्छु भने 1 वर्ष गरेर पनि भएन भने आउनुहोस् तपाईँलाई प्लट देखाउँछु, म फाइदा हुने प्लट देखाउँछु म भनेपछि पहिलो वर्ष अलिकति घाटा हुनसक्छ, घाटा त हुने कुरै भएन, घाटा भने त्यसमा त्यसलाई इन्भेस्ट भन्नु पऱ्यो, लगानी सोच्नु पऱ्यो, प्रतिफल नदेखिए पनि पछाडिका वर्षहरूमा फाइदै हुन्छ। यसको अर्थ यो होइन कि हामीले कुनै पनि तितेपाती भनेको, यो तितेपाती भनेको डुबो जस्तै हो, जरा फैलिनुपर्छ, जहाँ जरा फैलिएर जमिन ढाकिसकेपछि त्यसको उत्पादन पक्कै राम्रो हुन्छ, त्यसलाई अरू केही सिँचाइका कुराहरू त पक्कै पनि आवश्यक पर्छ, मल जल त सबै आवश्यक पर्छ। अब हामीले किसानहरूमा के छ भने मेरो त 50 रुपियाँ छ, 20 वर्ष भयो बाँझो भएको, 10 वर्ष बाँझो भएको, बाँझो भएको जग्गामा तपाईँले माटोको प्रिपरेसन नगरिकन लगाउँदाखेरिको उत्पादन हुने कुरा सोचे जस्तो हुँदैन, हामी चाहिँ इमोसनल खेती गर्छौँ कि प्रोफेसनल खेती गर्दैनौँ, भनेपछि त्यस्ताहरूले नै बढी गुनासो गर्नुभयो होला हामीलाई सायद। अब त्यसमा यो यस्तो वर्ग भने हामी छुट्याउन चाहँदैन, तर उहाँले चाहिँ राम्रोसँग गर्नु भएन कि भन्ने मलाई लाग्छ, जस्तो प्रति रोपनी मान्छेले अब एकदमै यहाँहरूले सिकाएको तालिमकै रूपमा अथवा चाहिँ यहाँहरूले प्र्याक्टिकल रूपमा चाहिँ देखाएर सिकाएर चाहिँ त्यो खालको गर्नुभयो भने एक रोपनीबाट कति अथवा चाहिँ कति रोपनीमा गऱ्यो भने चाहिँ एकजना उद्यमी चाहिँ बाँच्न सक्छ? मैले भनेको छु एउटा परिवारले 10 रुपियाँ जग्गामा यदि तितेपाती खेती गर्ने हो भने लगभग 6-7 टन तितेपाती आउँछ, 7 टन आउँछ भने 4 लाख चान्स उहाँको इन्कम हुन्छ, वार्षिक लगानी अलिअलि 10-20 हजार मात्रै होला, उहाँको खिकी अब माटो बिरुवामा पानीमा कति लगानी छ मलाई थाहा हुँदैन, बिरुवामा तपाईँको ओहल लानु भने पैसा परेन होइन, त्यसपछि तपाईँको म्यान पावर उहाँले कति लगानी गर्नुपर्छ त्यो उहाँहरूको इन्डिभिजुअल कुराहरू भएन होइन, अब मलजल उहाँको के अब पशुपालन छ कि छैन होइन, त्यसले 10 रुपियाँ जग्गामा उहाँले क्यालकुलेसन गर्नु पऱ्यो, यति मल यति जल यति म्यान पावर, त्यसमा मलाई 4 लाख चान्स हुने इन्कम हुन्छ त्यसले पुग्छ, त्यो चाहिँ ग्यारेन्टी लिनुहुन्छ यहाँले, ग्यारेन्टी त्यो उहाँले गर्नु पऱ्यो पक्कै पनि हुन्छ नि, यसमा चाहिँ दुई मात्र होइन, हामीले यहाँहरू सबैलाई भनेका छौँ हामीले आज चाहिँ तितेपाती पनि यो विशेष गरी मोक्जा पछाडि भुवाधार भएको तितेपातीको मात्रै सन्दर्भ जोडेका छौँ, र अरू सबै खालका तितेपातीबाट चाहिँ तितेपातीको तेल चाहिँ निकाल्न सकिन्छ र तेल चाहिँ विभिन्न देशहरूमा निर्यात हुन सक्ने सम्भावना पनि छ र भइ पनि राखेको छ, हामीले यो विषयमा पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा चाहिँ तितेपातीको जुन मोक्जा बनाउने जुन जातको तितेपातीको मात्रै हामीले आजको बजारको ग्यारेन्टीको कुरा गरिराखेका छौँ। बरमी सर, जस्तो यहाँले भन्दै गर्दा चाहिँ यसबाट लक्षित लाभान्वितहरू चाहिँ 10-15 वर्ष भयो हामीले कुराकानी गरेको यो विषयमा, हुन त धेरै हुनुहुन्छ, यद्यपि अहिले चाहिँ व्यावसायिक रूपमा गर्नेहरू भन्दा पनि सङ्कलन गर्नेहरू चाहिँ अटोमेटिक रूपमा प्रतिफलमुखी हुनुहुन्छ अथवा फाइदा लिइराख्नु भएको छ उहाँहरूले, यद्यपि नयाँहरूमा जागरण चाहिँ भनेर देखिएन कि यो कारण के रहेछ?
जागरण नदेखेको होइन, हामीले सम्भावना त देखायौँ नि त, हामी सम्भावना देखायौँ, देखेका किसानहरू नै हुनुहुन्छ. अहिले पछिल्लो अवस्थामा 50% तितिपाती चाहिँ मेरो फर्मबाटै आउँछ. उनीहरूले यो सङ्कुवा सभा, ताब्रेचुङ, तेह्रथुम, पाँच हैदराबाद प्रशस्त मात्रामा आउँछन्. नुवाको धादिङबाट नै आउँछ, डोल्खाबाट नै आउँछ, नआएका होइनन्. तर के हुन्छ भने हामीले सोचे तितिपाती भनेको वाइल्ड जुन देख्छौँ नि हामी गाउँघरमा, मात्रै त्यसरी सोचेर हुँदैन. त्यो तितिपातीले दिने प्रतिफल पुग्दैन हामीलाई. हामी व्यवसाय गरिसकेपछि बढीभन्दा बढी उत्पादन गर्नुपर्ने हुन्छ. त्यो उत्पादन गरिसकेपछिको आम्दानी बढी हुनुपर्छ हामीलाई. अब हामी त्यसले त्यसरी पहिला सोचेर सहिलो हुन्छ, धान गहुँ रोप्दै रोप्न छोडेपछि तितिपाती सहिलो हुन्छ भनेर आउँदाखेरि चाहिँ रिजल्ट झाउन पाइँदैन. जस्तो हामीले अहिले भन्दै गर्दा त्यो जातको तितिपाती छैन भने बिरुवालाई रोप्न मिल्यो, हामीले त बारीका कान्लाहरूमा अथवा चाहिँ खेतका डिलहरूमा पनि लगाएर चाहिँ अन्य बालीहरूलाई पनि असर नपर्ने गरेर पनि उत्पादन त गर्न सकियो नि. एक्ज्याक्टली, यो चाहिँ राम्रो मैले रिजल्टको रूपमा देखेको छु. मैले मेन गराहरूमा धान गहुँ मकै कोदो आर्थिक बाली लगायो, कान्लाहरूमा चाहिँ तितिपाती लगाउन पनि सकिन्छ घाँसको रूपमा, त्यसले पनि एक्स्ट्रा आम्दानी गर्न सकिन्छ. जस्तो कि हामीले असारमा आलीमा मस्याङ लगाउँछौँ, भटमास लगाउँछौँ, अब काल दाल लगाउँछौँ, त्यस तितिपाती लगाउन सक्छौँ हामी. तितिपाती भएको कान्ला छ भने त्यसलाई टाँस्नु भएन क्या, अझ निकै महत्त्व छ. यहाँले भन्दै गर्दा यो तितिपाती साइडमा भयो भने चाहिँ अलिकति मुसाहरू पनि कम लाग्छ भन्ने पनि एउटा किसानहरूको अनुभव छ कि, यो चाहिँ यसले मुसा पनि कम लाग्ने भयो, मुसा मात्र होइन कि किरा फटेङ्ग्रा पनि कम लाग्छ. यसले यसबाट भएका यसमा भएका विभिन्न किसिमका तत्त्वहरू हुन्छन्, त्यो तत्त्वहरूले चाहिँ हाम्रो के वातावरणमा फैलाउने पोजिटिभ भाइबहरू नि फरक छ. बल्लम सर, यो त अलिकति सम्भाव्यता कुराकानी गऱ्यौँ हामी उत्पादनतिरको. अब चाहिँ हामी अन्तिम खण्डमा पनि अलिकति मात्रै समय छ. यो मग्जुभूषण पद्धतिमा प्रयोग हुने, यहाँहरूले मग्जा चाहिँ आफै पनि बनाउनुहुन्छ, प्रोसेसिङ गर्नुहुन्छ, र नेपालमा खपत हुने ठाउँमा यहाँहरूले बिक्री पनि गर्नुभएको छ, र यहाँहरूले बाँकी रहेको खण्डमा जापानमा बिक्री गर्नुभएको छ, यहाँहरूले निर्यात गर्नुभएको छ है. यो नेपालमा खपत हुने ठाउँ होइन कि, हामीले 100% जापान निर्यात गर्छौँ. नेपालमा खपत एकदम कम छ. मेरो आफ्नै हस्पिटलमा म आफै प्रयोग गर्छु अलिकति, त्योभन्दा बाहेक सबै जापान निर्यात गर्छौँ हामी. अब निर्यात गर्ने सम्बन्धमा हामीले डलरमा जहिले पनि बेचिया हुन्छौँ. हामीले नेपाल सरकारलाई डलर आएपछि हामीले नेपाली रुपियाँमा ब्याङ्कले पेमेन्ट गर्छ, भनेपछि डलर ल्याउने काममा पनि यो तितिपातीले एकदम महत्त्वपूर्ण भूमिका खेलाएको हुन्छ. अब हामीले अहिलेसम्मको जति पनि 20-30 टनको क्यापेसिटीको हाम्रो फ्याक्ट्री चलिरहेको छ, यो वर्ष 30 टन चलेको छ, हजुर 30 टन सबै तितिपातीको मुग्जाहरू जापान जान्छ. तर हामीले सबै तितिपाती चाहिँ 100% जापान जाने भएको हुनाले त्यहाँबाट डलरको रूपमा हामीले बेचिसकेपछि त्यसबाट खर्चहरू गर्छौँ हामी. र विभिन्न किसिमका यो टेक्निकल पार्टहरू भए बनाउने सम्बन्ध प्रोसेसिङ चाहिँ हामी नेपाल जापानकै टेक्नोलोजी बनाउँछौँ हामी. अहिले यहीँ बनाउनु भएको छ काठमाडौँको सीता पाइलामा चाहिँ यहाँले उद्योगकै रूपमा, फ्याक्ट्रीको रूपमा राख्नु भएको छ, हजुर प्रोसेसिङ चाहिँ त्यहीँ हुन्छ, हजुर. अनि तितिपातीबाट जुन भुवा चाहिँ निकाल्नुहुन्छ, भुवा चाहिँ बिक्रीको रूपमा आउने भयो, अब त्यो अर्को वेस्ट चाहिँ मलको रूपमा पनि प्रयोग हुन्छ है सायद, पछिल्लो अवस्थामा चाहिँ धेरै मलको रूपमा प्रयोग गर्नु भएको छ. हामीले 90% चाहिँ मलको रूपमा जान्छ हाम्रो भुवा चाहिँ 10% मात्रै हुन्छ. 10% पनि केही पर्सेन्ट अझ वेस्ट हुन्छ, उड्ने धुलो सुलो हुने भएको हुनाले तयार हुने सामानहरूको 5-7% मात्र हो. जस्तो हामीले अहिले सम्भाव्यता कुराकानी गर्दै गर्दा सम्भाव्यता खोजौँ, विकल्प खोजौँ भनेर युवाहरूलाई एउटा जागरणको रूपमा पनि हामीले विभिन्न अवेरनेसहरू गराइ पनि राखेका छौँ. अब तितिपातीको समृद्धसँग चाहिँ कसरी युवाहरूलाई आकर्षण गर्नु छ यहाँले? होइन, यहाँलाई सानो उदाहरण दिन्छु मैले. इलामको रोङ नगरपालिकामा एकजना गाउँपालिका अध्यक्ष आउनुभएको थियो. उहाँले गुन्द्रुकको एउटा सम्भाव्यता देख्नु भएछ. अहिले गुन्द्रुक उहाँले ब्रान्डिङ गरेर प्याकेजिङ गरेर विदेश निर्यात पनि हुन्छ. कहिले आउनुभएको थियो? उहाँ धेरैपल्ट आइसक्नु भयो, गत 2-4 दिन अगाडि नै आउनुभएको थियो. उहाँले तितिपातीको पनि सम्भाव्यता अति देख्नु भएछ. अनि उहाँले युवाहरूलाई नेपालमा किन होल्ड नगर्ने सम्बन्धमा कुनै पनि पालिकाले, कुनै पनि लोकल गभर्मेन्टले चाह्यो भने धेरै गर्न सकिन्छ. अब हामी व्यक्तिगत रूपमा भन्दाखेरि कतिले विश्वास गर्ला नगर्ला, त नेपाल सरकारले बोल्दाखेरि धेरै विश्वास हुन्छ. यस्ता कुराहरूमा चाहिँ म के भन्छु भने तितिपाती मात्रै होइन, कृषिमा धेरै सम्भावना छ नेपाल. यदि नेपालमा माटोलाई सुमसुमाउने हो भने नेपालमा धेरै सम्भावना छ. र यसमा हाम्रो युवा जनशक्तिले बुझेका छैनन्, आफ्नो जुन क्रिम टाइम, क्रिम उमेर चाहिँ विदेशमा उहाँले बिताउनु भइरहेको छ नि, भोलि त्यो समय त्यो पैसाले किन्न सक्दैन. त्यस कारणले म के भन्छु भने कृषिमा धेरै सम्भावना छ नेपाल. बिउ छरायो भने उम्रिन्छन्, त्यस्तो देश रहँ हामी.
जस्तो विभिन्न क्षेत्रमा चाहिँ यो बजारका कुराहरू आउँछन्, यसमा चाहिँ बजार ग्यारेन्टी छ भन्ने यहाँले ग्यारेन्टी पनि गर्नुहुन्छ? होइन, यसमा एउटा दुईवटा कुरा छन्। नेपालमा उत्पादन भएको कति पनि कृषि जुन बालीहरू हुन्छ क्वान्टिटीमा उत्पादन हुँदैन, क्वालिटी राम्रो छ हाम्रो। जुन रैथाने बालीहरू हुन्छ हाम्रो, त्यो बिउको व्यवस्थापन गर्ने र त्यो रैथाने बालीहरूलाई क्वान्टिटीमा हामीले उत्पादन गर्न सक्दैनौँ। कारण किनभने हाम्रो नेपाल झापादेखिको तपाईँ 8,868 मिटर हिमालसम्मको हेर्ने हो भने विभिन्न खालका सबै खालका पाइन्छ। तर त्यो एउटै क्वालिटीको उत्पादन गर्न धेरै गाह्रो छ र क्वान्टिटी भन्नाले 20-30 टनलाई क्वान्टिटी भन्दैन विदेशमा, ठुलो मात्रामा चाहिँ खोज्छन्। त्यो नेपालमा एकदम सम्भावना कम छ। यो कुराहरू हामीले मैले धेरै ठाउँमा गरेँ। मैले सोचेको छु कि यदि यस्तै कुनै पालिकाले जिम्मा लिएर इलामको चिया जस्तै विदेश जान्छ नि, तितेपाती किन गर्न सकिँदैन नि त? त्यो भिजन भएको पोलिटिकल लिडर चाहियो कि। यदि कोही आउनुभयो भने, स्थानीय सरकारका कोही प्रतिनिधि आएर चाहिँ यहाँहरूसँग साँच्चीकै साझेदारी गर्न चाहनुभयो भने यहाँहरू तयार हुनुहुन्छ जति बेला पनि? अनि हामी त के भन्छौँ भने, म पनि म एउटा व्यक्ति भएँ, मसँग सबै भएका कुरा लिनुहोस्। तपाईँले यदि फर्दर चाहनुहुन्छ भने मैले जुन जापानमा मार्केट छु भन्छु नि, जापानको एम्बेसीमा गएर बुझ्नुहोस् एकपल्ट एम्बेसडरसँग, त्यो हो कि होइन। नभएदेखि तपाईँ सरकार हुनुहुन्छ, सरकार प्रतिनिधि हुनुहुन्छ, जानुहोस् एकपल्ट मार्केट एनालाइसिस गर्न, अनि लगाइ खोज्नुहोस्, मार्केट खोज्नुहोस्, म देखाइदिन्छु, ठाउँ देखाइदिन्छु। यसोमा म चाहिँ एकदम क्लियर छु होइन। तर सरकारले गर्नु पऱ्यो, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, त सरकारले त्यो लेभलको एप्रोच राखोस्, पक्कै पनि इन्टरनेसनल मार्केट ठुलो छ। अहिले यहाँले भन्दै गर्दा जति उत्पादन छ त्यति चाहिँ यहाँहरूले मोक्जा बनाएर पठाउनु भएको छ, हजुर, बजारको समस्या छैन अहिले? छैन, मैले मेरो क्यापेसिटीले पठाउँदाखेरि, मेरो एउटा कम्पनीले पठाउँदाखेरि उसको डिमान्डको 10% पनि फुलफिल गर्न सक्दिनँ म। 100% कुरा छोड्नुहोस् न, म त कुनै पनि मेरो म व्यक्तिले सक्दिनँ होइन। त्यसो भएको हुनाले यसको के मार्केट भनेको जापान मात्र होइन, कोरिया, अमेरिका, क्यानाडा, सबै यसै प्रशस्त मात्रामा जहाँ अकुपन्स प्र्याक्टिस हुन्छ त्यहाँ यसको मार्केट छ। अरू पनि वैकल्पिक बजारहरू खोज्न पऱ्यो होइन, यहाँको सुझाव छ नभएको होइन। हाम्रो त्यतिपाती जापानबाट अमेरिका जान्छ भने, अनि हामीले पनि नेपालबाट अमेरिकाको त मार्केट खोज्न सक्छौँ नि होइन। त्यसलाई नेपाल सरकारले त्यो लेभलको जापान अमेरिकामा भएको एम्बेसी, क्यानाडा भएको एम्बेसीमा त्यो लेभलको एप्रोच गर्नु हो भने त किन नहोला र? बलमी सर, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ हामीले सेयर गर्न चाहन्छौँ लाइभ मार्फत, किनकि धेरैले चाख लिएर सुन्नु भएको छ यहाँको कुराकानीलाई र धेरैले यहाँलाई खोज्नु पनि हुन्छ। पक्कै पनि मैले सबै मिडियामा दिने गरेको छु। तपाईँहरू कुनै पनि किसानलाई, कुनै व्यक्तिलाई यसमा जानकारी चाहनुहुन्छ भने मेरो सेल नम्बर 98-510-23-94 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98-510-23-904 हुन्छ। बलामी सर, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव सार दिनुभयो, हामी कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद। तपाईँलाई पनि जिएनएन टेलिभिजनले मलाई बोलाएर मेरा केही मनका कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ तितेपाती पनि समृद्धको पथमा चाहिँ सम्भाग बनिरहेको छ है भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका थियौँ। हुन त धेरैलाई थाहा छ, थाहा छैन पनि होला, थाहा नहुनेहरूलाई पनि एउटा नयाँ अपडेट पनि भयो र साँच्चीकै तितेपातीबाट समृद्ध खोज्दै गर्नुभएका व्यक्ति हुनुहुन्छ ईश्वरराज बलामी। उहाँको अनुभवलाई जस्ताको तस्तै सार्ने प्रयास पनि गरेका थियौँ। केही जानकारी आवश्यक पऱ्यो भने हामीले अगाडि सेयर गरेको नम्बरमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, थप जानकारी लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, अनिलहरू छन् अथवा व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ अथवा लाग्ने सोच बनाउनु भएको छ भने हामी निःशुल्क रूपमा चाहिँ यहाँहरूलाई कन्सल्ट गराइदिनेछौँ। सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत पनि यहाँहरूलाई पुर्याइदिनेछौँ, त्यसको लागि पनि हामीसम्म आउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।